बिहानको दृश्य मन्दिर फुल आमा छोराछोरीको भावुक भेटघाट। नेपालमा हरेक वर्ष वैशाख महिनाको औँसीको दिनलाई आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औँसी भनेर मनाइन्छ। यो दिन आमाप्रतिको सम्मान प्रेम कृतज्ञता व्यक्त गर्ने विश्वास पर्व हो। आमा जसले हामीलाई जन्म दिनुभयो, पालन पोषण गर्नुभयो र जीवनको हरेक मोडमा साथ दिनुभयो, यो दिन उहाँप्रति आभार प्रकट गर्ने दिन हो। माता तीर्थ मेला मानिसहरू तीर्थयात्रा गर्दै माता तीर्थ औँसी नेपालमा विशेष गरी काठमाडौँको चन्द्रगिरी नगरपालिका अन्तर्गत पर्ने माता तीर्थ कुण्डमा जोडिएको छ। विश्वास गरिन्छ कि यस कुण्डमा स्नान गर्दा दिवंगत आमाको आत्माले शान्ति पाउँछ। जीवित आमाहरूलाई हर्ने वा मन्दिरमा मिठाई फल उपहार दिएर सम्मान गरिन्छ। पूजापाठ दियो बाल्ने तर्पण दिने हिन्दू धर्मअनुसार आमा देवी समान मानिन्छन्। माता तीर्थ औँसीमा आमालाई देवीको रूपमा पूजा गर्ने परम्परा छ। शास्त्रअनुसार आमाको आशीर्वादको जीवनमा सफलता शान्ति र समृद्धि प्राप्त हुन्छ। यसैले यो दिन केवल संस्कार होइन, भावना र श्रद्धाको प्रतीक हो। आमा तीर्थ कुण्डको कथा। कुण्ड पुराना कथाको एनिमेसन। एक प्राचीन कथाअनुसार एक व्यक्तिले आफ्नी मृत आमालाई खोज्दै विभिन्न तीर्थहरूमा गए, तर शान्ति पाएनन्। पछि आमा तीर्थकुण्डमा पुगेपछि उनले आफ्नी आमाको आत्मालाई दर्शन पाए र शान्ति प्राप्त गरे। त्यसपछि यो स्थानलाई पवित्र तीर्थ मानियो। आधुनिक समयमा पर्व। सहर सोसल मिडिया पोस्ट उपहार दिने दृश्य। आजको समयमा यो पर्व अझ व्यापक भएको छ। विदेशमा रहेका नेपालीहरूले पनि आफ्ना आमाहरूलाई फोन, भिडियो कल र उपहार पठाएर सम्मान व्यक्त गर्दछन्। युवा पुस्ताले सामाजिक सञ्जाल मार्फत आमाप्रति प्रेम व्यक्त गर्ने चलन बढ्दै गएको छ। आमाको महत्त्व। बच्चा हुर्कदै गरेको आमा काम गर्दै हाँसो र आँसुका दृश्यहरू। आमा केवल जन्म दिने व्यक्ति होइनन्, उहाँ हाम्रो पहिलो शिक्षक, पहिलो साथी र पहिलो संसार हुनुहुन्छ। हाम्रो प्रत्येक सफलताको पछाडि आमाको सङ्घर्ष लुकेको हुन्छ। कहिलेकाहीँ हामी उहाँलाई समय दिन सक्दैनौँ, तर उहाँको माया कहिल्यै कम हुँदैन। सम्मान गर्ने उपहार, खाना खुवाउने, ढोक गर्ने दृश्य। आमालाई सम्मान गर्ने धेरै तरिकाहरू छन्। उहाँसँग समय बिताउने, मिठा कुरा गर्ने, सानो उपहार दिने, उहाँको काममा सहयोग गर्ने। सबैभन्दा ठुलो उपहार भनेको प्रेम र सम्मान हो। सन्देश र प्रेरणा। सूर्यास्त आमा र बच्चाको हात समातेको दृश्य। आज हुनुहुन्छ, आमा हुनुहुन्छ भने जीवनमा सबै कुरा छ। आमा बिना संसार अधुरो हुन्छ। हामीले उहाँलाई केवल एक दिन होइन, हरेक दिन सम्मान गर्नुपर्छ। सबै आमाहरूलाई हाम्रो तर्फबाट हार्दिक सम्मान र प्रेम। आमाको माया अमूल्य छ। उहाँलाई सधैँ सम्मान गरौँ। आमालाई माया गरौँ, सम्मान गरौँ।